यो अत्यन्तै दुःखद प्रहार भएको छ र यो न हाम्रा हामी हाम्रा लागि हिँडेका हौँ न हाम्रो स्वार्थका लागि आफ्नो पेसा आफ्नो घर परिवार सबै चिज त्यागेर सिङ्गो देश र देशवासीको खुसीका लागि हिँडिरहँदाखेरि जुन प्रकारले प्रहार भएको छ सायद योभन्दा दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ एउटा निकै दुःखद समाचार तपाईँलाई सुनाउन गइरहेका छौँ र हामी आफै पनि यो समाचार सुनिसकेपछि स्तब्ध छौँ जो तपाईँ हामी सबैका मुटुका ढुकढुकी एउटा विशुद्ध सामाजिक सेवामा सक्रिय एउटा जोडी धुर्म सुन्तली जो हास्य कलाकारको रूपमा ख्याति प्राप्त हुनुहुन्थ्यो र पछिल्लो समय निस्वार्थ रूपमा सामाजिक सेवामा सक्रिय हुनुहुन्छ र उहाँद्वारा नै उहाँकै पहलमा धर्म सुन्तली फाउन्डेसनले जुन नेपालमा र नेपालको पनि चितवनमा जुन अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माणमा जुटेको छ पछिल्लो समय र त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने क्रम सुरु भइरहँदाखेरि आज मात्रै उहाँले निर्माण गरिरहेको स्थलमा केही व्यक्तिहरूबाट आक्रमण भएको छ र उहाँले गर्दै गरेको ठाउँमा चाहिँ केही समूहहरू आएर केही कामहरू अवरोध भएको छ जसले गर्दाखेरि धुर्मुस आफै एकदमै निराश भएका छन् र रुँदै उहाँ मिडियामा आउनु भएको छ उहाँको त्यो भावीहोल अवस्था हेर्दाखेरि हामी पनि निराश छौँ र यही खबर हामी तपाईँलाई सुनाउँदैछौँ र त्यहाँ के भयो अन्तर्राष्ट्रिय जुन एउटा रङ्गशाला बन्दै थियो क्रिकेट रङ्गशाला र त्यहाँ कसरी त्यो बनाइरहेको ठाउँमा चाहिँ आक्रमण भयो र के भयो भन्ने कुरा त्यहाँबाट स्थानीय एकजना हाम्रा मित्रले त्यो खबर सुनाउँदै हुनुहुन्छ हामी तपाईँलाई त्यो दृश्य देखाउँछौँ कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो मन परे सब्सक्राइब गर्ने हो यता उति दायाँ बायाँ होइन है यो त डोटेली अनलाइन टिभी हो यो त डोटेली अनलाइन टिभी हो नमस्कार म करिश्मा विष्ट देख्नुहुन्छ डोटेली अनलाइन टिभी कृपया लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला सबै सबैलाई नमस्कार टक्राउन चाहन्छु म अर्जुन भूषाल यतिखेर जो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बन्ने यो स्थलबाट तपाईँहरूको माझमा जोडिरहेछु आज एउटा दुःखद घटना यहाँ घट्यो जुन दुःखद घटना तपाईँहरूको माझ सम्प्रेषण गर्न आएको छु हामी समाज विकास भन्छौँ नयाँ यात्रामा समाजलाई पुर्याउनु पर्छ भन्छौँ तर आज हाम्रो समाजमा बन्दै गरेका रङ्गशाला तोडफोड हुँदैछ आज एउटा विदेशमा बस्ने दाइको पसिनामाथि यसरी डोजर लगाइदिएछ भने हाम्रो समाज कतातर्फ जाँदैछ यसरी सबै दृश्य तपाईँहरूलाई देखाउनेछु एकछिन तपाईँहरू धैर्यता साथ यो हेरेर यो म्यासेजलाई लाखौँ नेपाली मनमाझ पुऱ्याइदिनुहोस् आज विदेशमा बस्ने एउटा दाइको पैसामाथि डोजर लगाइदिएछ आज एउटा दिदीको पैसामाथि डोजर लगाइदिएछ अनि हामी समाज विकास भएन भन्छौँ कहाँ खोज्ने विकास आज सुरक्षा छैन दिनदाडे चोर फटाहरू यो समाजमा मौलाउँदै गर्दा हामीले खोजेको समाज कस्तो हामीले खोजेको विकास कस्तो त्यसरी अब बाँकी तपाईँहरूलाई सबै दृश्यमा देखाउनेछु यो एकदमै दुःखद घटना घटेको छ एका बिहानै आएर चाहिँ बार सबै डोजर लाएर चाहिँ यहाँ स्थानीयहरू र केही अराजक भिड जसको अगुवाईमा चाहिँ यो काम यहाँ भयो जुन घटना घट्यो र आफ्नै आँखाका अगाडि जुन दृश्य मैले देखेँ योभन्दा कारुणिक दृश्य सायद जीवनमा मैले कहिले पनि देखाएको छैन होला हुन त योभन्दा अगाडि बस्ती बनाउँदा पनि धेरै दुःख धेरै प्रेसर धेरै धाक धम्की सहेर सबै चिज त्यागेर राष्ट्रका लागि केही गर्नुपर्छ भनेर लागिरहँदाखेरि जहाँ जुन ठाउँमा हामीले बनाउँदैछौँ त्यही ठाउँमा चाहिँ यो कुनै इस्यु पनि ठुलो इस्यु केही पनि छैन जुन अहिले यो तपाईँ यहाँ बाटो देखिरहनु भएको छ यो बाटो तपाईँको यो सुचारू भइरहेको बाटो पनि होइन यो यहाँदेखि परसम्म लगभग 1 किलोमिटर होला हाम्रो सीमासम्म त्यहाँसम्म मात्रै यो बाटो छ र यो हामीले उहाँहरू सबैलाई के भनेका थियौँ र पटक पटक उहाँहरूलाई राखेर छलफल गर्दा 4.5 महिना जति बितिसकेको अवस्था हो तिनतिर हामीले कम्पाउन्ड घेरिसकेका हौँ र यो लास्ट जुन सीमामा यो जम्मा यहाँ 8 मिटरको बाटो छ र हामीलाई दिएको जति क्षेत्रफल छ त्यो क्षेत्रफलबाटै उहाँहरूको माग चाहिँ बाटो दिनुपर्ने भन्ने थियो र हामीले भन्यौँ हामी डिपिआर आइसकेपछि भित्र संरचना कत्रो बन्छ र कति स्पेस हामीले छोड्ने सल्लाह गरौँला महानगर पालिकादेखि लिएर तपाईँहरू सबै स्थानीय राखेर हामीले कति छोड्ने हामी तयार छौँ रङ्गशालालाई पनि बाटो चाहिन्छ भनेर हामीले पटक पटक उहाँहरूलाई भनिरहँदा सहमतिमै हामीले चाहिँ हिजो चाहिँ यो बार लागेका हौँ र यो बार लाएर सबैजना यहाँको स्थानीयलाई पनि सबैलाई अवगत गराइसकेको थियो एका बिहानै लगभग 150-200 जति चाहिँ मान्छे यहाँ जम्मा भएर चाहिँ डोजर लाएर यहाँदेखि परैसम्म चाहिँ यो पेल्ने काम भयो यो सबै नै यो नष्ट गर्ने काम भयो विदेशमा बस्ने नेपाली जसले चाहिँ हामीलाई यति धेरै सद्भावका साथ सहयोग गर्नुभएको छ उहाँहरूको पसिनामाथि डोजर चलाइयो यहाँ सबै चिज चाहिँ तपाईँको त्यहाँ
त्यागेर भनौँ न एउटा देशका लागि केही गर्ने भनेर चाहिँ जुन अठोटका साथ हामी यहाँ आएका थियौँ, जुन हाम्रो सपना होइन सिङ्गो देशको सपना हो। यहाँ सबै मान्छे खराब निक्ले, कोही पनि असल र सत्कर्म गर्नुपर्छ, सकारात्मक सोच लिएर हिँड्नुपर्छ, देशका लागि काम गर्नुपर्छ भन्ने मान्छे बिरलै पाइयो, कमै मात्र छन्। हामी केही अभियन्ता मात्रै होलाउँ र जसको दायित्व थियो त्यसले आफ्नो दायित्व आफ्नो जिम्मेवारी पुरा नगरेको बेलामा हामी नागरिकको तर्फबाट एकजुट भएर एउटा विकासको चिज गरौँ, जुन देशको आवश्यकताको चिज हो, हाम्रै सन्तान हुन् खेलाडी, उहाँहरूका लागि एउटा अन्तर्राष्ट्रिय संरचना बनाऊँ भनेर लागिरहँदाखेरि र यही ठाउँका स्थानीयहरू जसको एउटा खुसी यहाँ जोडिएको थियो र उहाँहरूलाई नै यो रङ्गशालाको एउटा बाटोको इस्यु, जुन इस्यु चर्काउनु यहाँ आवश्यकै थिएन, बाटो दिने नै भने हो, महानगरले पनि नदिने भने छैन, गर्दा गर्दै राजनीतिक आडमा चाहिँ कुनै राजनीतिक आस्था राख्ने व्यक्ति चाहिँ नियोजित हिसाबमा आएर चाहिँ यहाँ प्रहार गर्ने र यो एउटा बाटोको इस्यु मात्रै हो, यहाँ पटक पटक धाक धम्की दिने, हाम्रा कर्मचारीहरूलाई आएर थर्काउने, यति पर्सेन्ट कमिसन चाहियो भन्ने, यति मान्छे हाम्रा काम गर्ने मान्छे हाल्नुपर्ने भन्ने, हाम्रो मेसिन चल्नु पर्यो, हामीलाई चाहिँ किन यहाँ प्रायोरिटी छैन, हामीलाई यहाँ नसोधी हामीलाई थाहै नदिकन कसरी बनाउँदो रहेछौ भन्ने खालका धम्कीहरू पटक पटक भइरहेको थिए। हामी सहनशील हौँ, हामी सहन्छौँ कि नकारात्मक कुरा बाहिर नजाओस्, हामी सद्बुद्धि उहाँहरूमा आओस् भनेर पटक पटक उहाँहरूलाई सम्झाइरहेका हुन्थ्यौँ, तर सम्झाउँदा सम्झाउँदै पनि जुन प्रहार भएको छ यो अत्यन्तै दुःखद प्रहार भएको छ र हामीलाई जो जसले हेर्दै हुनुहुन्छ विशेष गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला स्थलबाट म अर्जुन तपाईँहरूको माझमा जोडिएको छु, यो म्यासेजलाई लाखौँ नेपाली मनमाझ पुऱ्याइदिनुहोस्, धेरैभन्दा धेरै नेपाली मनमाझ पुऱ्याइदिनुहोस्। यसरी तपाईँहरूले आज विदेशबाट पठाएका रकमबाट बन्दै गरेको एउटा नमुना रङ्गशाला आज यसरी डजर लगाइएको छ, यो दृश्य साँच्चीकै आफैमा दुःखद छ। आज हामी धेरै दुखी छौँ, सिङ्गो एउटा अभियान चलाएर हामीले यो अभियान सम्पन्न गर्नुपर्छ, यो क्रिकेट रङ्गशाला बन्नुपर्छ भनेर निरन्तर रूपमा जुट्दै गर्दा यो यात्रामा यसरी डजर लगाइयो, देख्नुहोस् यो दृश्य साँच्चीकै म बोल्नुभन्दा पनि तपाईँहरूले बोल्नुहुन्छ जस्तो लाग्छ, यही दृश्यले बोलेको छ, धेरै बोल्नुभन्दा पनि यसरी आज यो एका बिहानै 5 बजे डजर लगाइयो। यहाँ 81 आफ्नो स्वार्थका लागि, व्यक्तिगत स्वार्थका लागि हो या के कारण हो, त्यो कारण त पछि नै आउला, त्यसको स्पष्टीकरण त पछि नै होला, तर जे जस्तो होस् कुरा नमिले छलफलबाट समाधान गर्नुपर्छ। होइन भने एउटा विदेशमा बस्ने यी दुःखी दुःख गरेर पसिना बगाएका नागरिकका पैसामाथि डजर लगाउने अधिकार न कसैलाई छ, न हिजो थियो न आज थियो, तर मान्छे यसरी बर्बरताका साथ कसैलाई रुवाउँदैछन् भने के सोच्नुहुन्छ? हेर्नुहोस् यो दृश्य हो, स्टेडियमको दृश्य देखाइराखेको छु, जहाँ धेरै काम सम्पन्न भइसकेको थियो, तपाईँहरूलाई बारम्बार यहाँको अपडेट मैले गराइराखेको थिएँ, तपाईँहरूले देखिराख्नु भएको थियो। आज यो दुःखद भिडियो सम्प्रेषण गर्दै गर्दा मेरो मन धेरै रोएको छ, यो दृश्य तपाईँहरूलाई सम्प्रेषण गरेको छु, धेरै नेपाली मनमाझ यसलाई सेयर गरेर लाखौँ नेपाली मनमाझ पुऱ्याइदिनुहोस्, लाखौँ नेपाली मनमाझ पुऱ्याइदिनुहोस् र तपाईँहरू सबैले यो सेयर गर्नुहोस्। परेसम्म छ होइन, परिसम्म यो लगाइएको छ, तपाईँलाई देखाउँछु, यो पुरै वाल, यो साइडको पुरै वाल लगाइएको छ, यो वालमा हिजो मात्रै यो वाल लगाइएको थियो तर आज एका बिहानै यसरी जोतियो। हेर्नुहोस् त यी पोल्डरहरू सबै डोजर लगाएर, यी सबै तारहरूदेखि लिएर सबै यहाँ पुरै डोजर सिराएर यसरी यो कम्पाउन्डिङ पुरै भत्काइएको छ। तपाईँले हेर्नुहोस् यस्तो नमुना स्टेडियम हाम्रो ठाउँमा बन्दै गर्दा यहाँ विकास नचाहने हो केही व्यक्तिहरूबाट यो जुन कार्य भएको छ, आफ्नो व्यक्तिगत चाहना परिपूर्ति नभएका कारण, आफ्ना कामदारहरू आफ्ना मान्छेहरूलाई यहाँ काम दिएन भनेका कारण, कमिसनका कारण आज यसरी आफ्ना कुराहरू पुरा भएन भन्दैमा डोजर लगाउने एउटा रङ्गशाला जो एउटा राष्ट्रिय गौरवको योजनालाई यसरी खलल पुर्याउन चाहने ती व्यक्तित्वहरूलाई सम्बन्धित पक्षले छिटोभन्दा छिटो सार्वजनिक गरेर कडाभन्दा कडा कारवाही गर्न पनि हामी सबै अनुरोध गर्छौँ। विभिन्न देश विदेशमा बसेर हामी सामाजिक अभियान चलाउने अभियन्ताहरूका लागि यो दुःखद कुरा हो, यसले साँच्चीकै समाजमा गलत म्यासेज जान्छ। त्यसकारण सबै सचेत बनौँ, सबै बुद्धिजीवी बनौँ, सकारात्मक सोच हामीले बोक्न सक्यौँ भने मात्रै समाज बन्छ। कसैका सम्पत्तिमाथि डोजर लगाउनु, कसैका परिश्रममाथि डोजर लगाउने अधिकार कसैलाई पनि छैन, यसबाट छुटकारा कसैले पनि पाउनु हुँदैन। सम्बन्धित पक्षले छिटोभन्दा छिटो यस कार्यमा संलग्न सबैलाई सार्वजनिक गरेर कडाभन्दा कडा कारवाहीका लागि हामी सबैलाई अपिल गर्छौँ। हेर्नुहोस् यसरी डोजर छिरेको थियो 5 बजे, यहाँ बाटोको विवाद भन्ने सुनिएको छ, तर त्यस्तो बाटोको विवाद भनेर त्यो पनि होइन, तर न्यू एउटा राखेर तर अरू कारणले गर्दा आज जुन यसरी
यो कार्य भएको छ, यसले सिङ्गो समाज स्तब्ध छ। यसमा आज देश विदेशबाट कति नेपाली मन जुट्नु भएको छ, विभिन्न ठाउँमा अभियान चलेको छ। एउटा दुधे बालकले रङ्गशालालाई सहयोग गर्दैछ, कसरी आफ्नो बुवा बितेको वार्षिकी तिथिमा सहयोग गर्दै हुनुहुन्छ, यस्ता यस्ता सहयोगहरूबाट महान परियोजना करिब 3 अर्बको परियोजना सुरुवात हुँदै थियो, बन्दै थियो। यसमा साथ दिएर सम्पन्न गर्नुको साटो एका बिहानै डोजर लगाएर लगाइएका पर्खालहरू भत्काउँदै गर्दा साँच्चीकै के भयो होला, मनमाज पुर्याइदिनुहोस्। किन लाग्यो भन्ने पनि हुनसक्छ, किन यसरी गरियो भन्ने पनि हुनसक्छ, आफ्नो व्यक्तिगत चाहना पुरा नभएर आफ्ना मान्छेहरूलाई यहाँ काम नदिएका कारण, कमिसन चाहियो भन्ने केही कारणहरूका कारण यो भएको भन्ने कुरा आएको छ। अघि जुन भिडियो मैले सम्प्रेषण गरिसकेको छु त्यसमा पनि त्यही सन्देश दाइले दिइसक्नु भएको छ, र यसरी यो जोतिएको दृश्यले समाज स्तब्ध छ। हेर्नुहोस् यो दृश्य हो, स्टेडियमको धेरै काम सम्पन्न भइसकेको छ, रुख काट्ने क्रम पनि सम्पन्न भइसकेको छ, परपरसम्म पुरै वाल लगाइएको छ। आज यति डोजर लगाउन सक्नेहरूले भोलि उता पनि लगाउन सक्छन्, त्यसैले सुरक्षा निकायले बेलैमा सचेत पुर्याउनुपर्छ। आज चारैतर्फ कहीँ बच्चा आफ्नो आमाले छोरा काट्दैछ, कहीँ आज 9-9 जनाको हत्या हुन्छ, कसैलाई जिउँदै जलाइएको छ, भोलि यहाँ काम गर्ने यहाँका स्टाफहरूलाई पनि के भएर, त्यसरी सबैको सुरक्षा राज्यले दिन सक्नुपर्छ, तब मात्र यो अभियान सम्पन्न हुनसक्छ। आज रङ्गशालामा डोजर लगाउन सक्नेले भोलि मान्छेलाई डोजर लगाउन सक्छ, भोलि मान्छे मार्न सक्छ, त्यसैले सुरक्षा निकायले पनि यसतर्फ ध्यान दिनु आजको आवश्यकता हो। तपाईँ धेरै कमेन्ट गर्नुभएको छ, त्यत्रो डोजर लगाउने के हेरेर बसेको, त्यही डोजरले किचेर मार्नु थियो यो अस्ति देशद्रोही दलाललाई भन्नुभएको छ। तपाईँहरूका कमेन्ट निकै छन्, यस्तै कमेन्ट हुन्छ, हामी पीडामा छौँ, तपाईँ हामी आज विदेशमा बस्नु भएको छ, देश विकास भएन भन्ने छ, कतिलाई आफ्नो आज व्यथा व्यवधानबाट विदेशिनु भएको छ, कतिलाई घरमै स्वदेशमै आफ्नो परिवारसँग बस्ने रहर थियो होला, आज आमा छोड्नु भएको छ, आज आफ्नो परिवार छोड्नु भएको छ, आफ्नो आज दुधे बालकलाई पढाउने खर्च छैन तर रङ्गशालामा दिनुपर्छ है भनेर तपाईँहरू जुट्नु भएको छ। आज यो तपाईँहरूमाथि लगाइएको डोजर हो, तपाईँहरूको परिश्रममाथि लगाइएको डोजर हो। आज विदेशमा त्यत्रो तापक्रम, त्यत्रो डिग्री घाममा काम गर्ने ती दाइहरूमाथि लगाइएको डोजरका रूपमा पनि हामीले लिन सक्छौँ, र त्यसकारण यो सानो कुरा छैन, यसलाई सानो नबनाइयोस्, यो सानो होइन, धेरै ठुलो यसले रूप लिन्छ, लिनु पनि पर्छ, किनकि यस्ता यी समाजका गलत चोर फटाहरूलाई हामीले बेलैमा लखेट्न सकेनौँ भने हाम्रो समाज बन्दैन। जसले मलाई हेर्नु भएको छ, विभिन्न ठाउँबाट मलाई हेरेर साथ दिनुभएको छ, सबैप्रति सम्मान छ, तपाईँहरूले हरेक समय साथ दिनुहुन्छ, हरेक सकारात्मक कार्यहरूमा, यस्ता यी खालका सम्प्रेषणहरूमा पनि जुन साथ दिनुभएको छ, यो साथ सधैँ रहिराखोस्। हेर्नुहोस् त, अघि पनि देखाएँ यो दृश्य यस्तो छ, हेर्नुहोस् यसरी यो पुरै डोजर लगाइएको छ, परबाट नै डोजर प्रवेश गराइएको थियो, यसरी यो पुरै ध्वस्त बनेको छ, भित्र काम त रोकिएको छैन, काम गर्ने कार्य पनि तीव्र रूपमा चलिराखेको छ, धेरैले हेर्दै हुनुहुन्छ, हेर्नुहोस् त काम तीव्र रूपमा चलेको छ। म भित्र केही दृश्य पनि तपाईँलाई देखाउनेछु, त भित्र त्यस्तो केही भएको छैन, यो पर्खालमा मात्रै यसरी यो पुरै डोजर लगाइएको छ। हेर्नुहोस् यस्तो छ, परैसम्म देखाउने भयो मैले तपाईँहरूलाई, हेर्नुहोस् यसरी यो छ, म बोल्नुभन्दा पनि यो तस्बिर बोल्छ। म यतिखेर रङ्गशाला स्थलमा छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँहरूले यस्ता खालका गलत सोच बोक्नेहरूलाई के भन्नुहुन्छ, तपाईँहरूले आफ्नो कमेन्टमा आफ्नो अभिव्यक्ति दिनुहोस्, र तेरो मेरो होइन, गलत काम गर्नेलाई पनि प्रशय नदियोस्, कुनै राजनीतिका आडमा यस्तो घटना घटेको छ भने पनि त्यसलाई कुनै पनि राजनीतिक दलले प्रशय नदियोस्, समाज बनाउने यात्रा, स्वच्छ समाज बनाउने यात्रामा सबै जुट्नुपर्छ। आज एउटा धुर्मुसले या सुन्तलीले आँटेको अभियान होइन कि सिङ्गो समाजले, सिङ्गो युवाले आँटेको अभियान भनेर सम्झिन सक्नुपर्छ। आज सोचे होला आज धुर्मुसले आँटेको अभियान असफल बनाउन हामी सक्षम भइयो लगाइयो भन्ने छ, तर यो धुर्मुसको मात्र अभियान होइन, यो सुन्तलीको मात्र अभियान होइन, यो त 3 करोड नेपालीको अभियान हो, एउटा बच्चाको अभियान हो, एउटा आमाको अभियान हो, एउटा दुःख पाएको नागरिकको अभियान हो, एउटा तँ नागरिक होइन, सबै नागरिकको अभियान हो। सिङ्गो विदेशमा आज दुःख गरेका हरेक नागरिकको अभियानमाथि यसरी तुसरापात हुनु, यसरी विश्वासघात हुनु, यसरी डोजर लगाइदिनु साँच्चीकै आफैमा अपराध हो। यो अपराधलाई सबैले खण्डन गरौँ, यो अपराधमा संलग्नलाई सबैले कारवाहीको दायरामा ल्याउन पहल गरौँ,
मैले यही अनुरोध गरेँ। कमेन्ट गर्ने हो अनि लाइक गर्ने हो, मन परे सब्स्क्राइब गर्ने हो। यता उति दायाँ बायाँ होइन है, यो त डोटेली अनलाइन टिभी हो, यो त डोटेली अनलाइन टिभी हो। नमस्कार, म करिश्मा विष्ट, देख्नुहुन्छ डोटेली अनलाइन टिभी। कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु।